नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईंलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाईं साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोटबाट निर्वाचित संघीय सांसद एवं नेकपा बागमती प्रदेशका सह इन्चार्ज हितबहादुर तामाङ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। नेपालमा कोरोना भाइरसको संक्रमण र जोखिम अब कम हुँदै गएको हो, तपाईको निजी अध्ययन र दृष्टिकोण के छ यो विषयमा? नेपालमा कोरोना भाइरस जोखिम न्यून हुँदै गएको भनेर भन्न सक्ने बेला अझ भएको छैन। यद्यपि अब अहिले झन्डै 1 महिनाको दिन चाहिँ हामी लकडाउनकै क्रममा छौँ र यो बीचमा अहिलेसम्म अब एकजना पनि नेपाली नागरिकको मृत्यु भएको हामीले दुःखद खबर सुन्न परेको छैन। यो हिसाबले हेर्दाखेरि राम्रो भन्नुपर्छ। तर पनि यो पछिल्लो दिनहरूमा खास गरिकन यो 1 हप्ता यता नेपालमा संक्रमितहरूको संख्या बढिरहेको छ। संख्या पनि अब अन्य मुलुकहरूको तुलनामा हेर्दाखेरि त्यति धेरै बढेको भन्न त मिल्दैन, तर हामी हिजो जुन स्थितिमा थियौँ त्यो स्थितिबाट धेरै नै बढेको छ र यो भएको हुनाले यो जोखिम कम भएको भन्ने बेला भएको छैन। मेरो विचारमा के लाग्छ भने राज्यले घोषणा गरेको, सरकारले घोषणा गरेको मिति भनेको वैशाख 15 गतेसम्म हो। वैशाख 15 गतेसम्म पुग्दाखेरि पनि यो संक्रमितहरूको संख्या बढेन भने यसको जोखिम चाहिँ कम हुँदै गएको भनेर चाहिँ भन्न सकिन्छ। होइन भने अहिले नै जोखिम कम भइसक्यो भनेर भन्न सक्ने बेला भएको छैन। नागरिकहरूसँग तपाईँको नियमित अन्तर्क्रिया भइरहेको छ। अहिलेको अवस्थामा उहाँहरूको अपेक्षा चाहिँ के पाउनु भएको छ? तपाईले भन्नुभएको जस्तै उहाँहरूको अब विभिन्न पंक्तिसँग, विभिन्न चाहिँ नागरिकको पनि चाहिँ विभिन्न तहसँग चाहिँ कुराकानी कुनै न कुनै रूपबाट कुनै न कुनै विषयमा भइ नै रहेको छ। खास गरिकन अहिलेको चाहिँ अब छलफल भनेको, अहिलेको कुराकानी भनेको चाहिँ बन्दाबन्दी अथवा लकडाउनले धेरै मान्छेमा सामान्य जीवनयापन गर्ने कुराहरूमा असर पारिरहेको छ र उहाँहरूको चाहिँ अब खास गरिकन काठमाडौँ रहेका मान्छेहरू भ्याली बाहिर जान चाहने, बाहिर भएको मान्छेहरू पनि कामको आवश्यकताले भित्र आउन चाहने, यस्तो खालको कामहरू पनि अलिक सहज ढङ्गले गरिदिए हुन्थ्यो राज्य पक्षबाट। त्यसको लागि चाहिँ अब एकजना प्रतिनिधिको हैसियतले सहजीकरण चाहिँ गर्दै हुन्थ्यो भन्ने खालको कुराहरू पनि छ। त्यसबाहेक चाहिँ लकडाउनकै बेलामा नागरिकहरूले चाहने कुरा एउटा भयो, तर अब यो जोखिमलाई न्यूनीकरण गर्ने, यसलाई चाहिँ नियन्त्रण गर्ने, राज्यले अपेक्षा गरे अनुसारको सफलता हासिल गर्नको निमित्त
हामी सर्वसाधारणले चाहे जस्तो यो सहज हुने खालको स्थिति नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब काठमाडौँमा अहिले खास गरिकन अब यो मजदुरी गरेर खाने मान्छेहरू यही छन्। उहाँहरूको चाहिँ अब सामान्य रोजीरोटीको बारेमा व्यवस्थापन गरिदिनु पर्यो भन्ने खालको कुराहरू आउन थालेका छन्। अब गाउँघरतिर पनि चाहिँ अब राज्यले चाहिँ अब घोषणा गरेको राहतको प्याकेजको हल्ला पुगेको छ। तर राहतको प्याकेज चाहिँ कुन वर्गमा आधारित भएर वितरण गर्ने भन्ने कुरामा धेरै मान्छेहरू प्रष्ट छैनन्। जनप्रतिनिधिहरूले पनि अब अलिकति राज्यले निर्धारण गरेको मापदण्डमा टेकेर काम गर्नको निमित्त अलि सहज खालको स्थिति बनिरहेको छैन, जसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू खास गरिकन अब भन्नुपर्दाखेरि नागरिकहरूको आवत जावत औषधि उपचारको बारेमा सहजीकरण गरिदिने कुरा र रोजीरोटीको समस्या हल गर्ने कुरा चाहिँ अलिक सहज भइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा चाहिँ मैले बुझेको छु। हजुर, नागरिकहरूको दैनिकीमा सहजता प्रदान गर्नका लागि तपाईँको तर्फबाट भएको र भइरहेको पहलको बारेमा जानकारी गराइदिनुहोस् न। खास गरिकन भ्यालीमा चाहिँ अलिकति जटिलता पनि छ। भ्यालीमा रहेका चाहिँ अब आफ्नै निर्वाचन क्षेत्र आफ्नै जिल्ला चिने जानेका मान्छेहरूले पनि मलाई सम्पर्क गर्छन्। वडाले नगरपालिकाहरूले गाउँपालिकाहरूले उहाँहरूको दैनिकी चलाउनको निमित्त राहत दिने त भनेको स्थिति छैन। अलि जटिलता छ, कसले पाउने कसले नपाउने, कुन नागरिकको चाहिँ अब पेसा के हो, व्यवसाय के हो, उसको आम्दानीको स्रोत कति हो भन्ने कुरो पनि चाहिँ अब सबैले थाहा पाउन पनि गाह्रो। फेरि एक थरी मान्छेहरू चाहिँ अब नहुनेले मात्र अपेक्षा राख्ने कुरो भए त अलिक सजिलो पनि हुन्थ्यो। कति फेरि मानव प्रवृत्ति कस्तो पनि छ भने अब हुनेले पनि चाहिँ अपेक्षा गर्ने र एक ठाउँबाट लिइसकेपछि अन्यत्र पनि चाहिँ लिन पाइन्छ कि भनेर चाहिँ दौडधुप गर्ने खालको एउटा समस्या पनि छ। त्यो भएको कारणले खास गरिकन श्रम गरेर खाने अनौपचारिक क्षेत्रका र असङ्गठित खालका मजदुरहरू ज्यादै मर्कामा परेका छन् र तिनीहरूले अहिलेसम्म पनि वडाबाट पनि राम्रो खालको राहतको चाहिँ अब प्याकेज पाइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब मसँग सम्पर्कमा थुप्रै खास गरी नुवाकोटको अब यो मेरो क्षेत्र भनौँ न, यो पूर्वी क्षेत्रको चाहिँ लच्याङ भयो, उर्लिनी भयो, खानी गाउँको पनि चाहिँ अब आइरहेको छ। यतापट्टि चाहिँ गाउँ खर्क, बेतिनी, झ्याङभेटी, सिगरबेसी, समुद्रटार र बालकुमारी साइडका थुप्रै मान्छेहरू चाहिँ अब के गर्ने कसो गर्ने भन्ने हिसाबले यो तलाखको कुरा पनि शिवपुरी गाउँपालिकाको पनि चाहिँ अब ठुलो संख्यामा मान्छेहरू काठमाडौँमै अब रहेका छन् र उहाँहरूले राहत पाउनको निमित्त के गर्नु पर्यो कसो गर्नु पर्यो भनिदिनु पर्यो भन्ने खालको कुराहरू आइरहेको छन्। त्यो विषयमा म लागि परिरहेको छु र त्यसो हुँदाहुँदै पनि अब स्थानीय तहले भने जसरी चाहिँ अपेक्षित खालको चाहिँ सेवा प्रदान गर्न नसक्नको कारणले गर्दाखेरि अब कतिपय ठाउँ अब व्यक्तिलाई पनि भनेर चाहिँ नहुन सहयोग गरिदिनु पर्यो, फलाना ठाउँमा फलाना यतिजना मान्छेले भनेर भनिरहेको छु। कतिपय ठाउँमा चाहिँ अब केही चाहिँ अब सङ्घ संस्थालाई पनि चाहिँ गुहारेर चाहिँ यो राहत वितरण गर्ने कामहरूमा चाहिँ अलिअलि चाहिँ अब सहयोग पुर्याउने काम गरिरहेको छु। र अब कतिपय मान्छेहरू चाहिँ अब भर्खर सम्पर्कमा आउन खोजेका छन्। योभन्दा अगाडिसम्म चाहिँ मान्छेले जेन आफ्नै सञ्चित चामलबाट चाहिँ उहाँहरूले ध्यान राख्नु भएको थियो। अब अलिक दिन पनि लम्बिँदै गएको कारणले गर्दाखेरि समस्या अलिक बढ्दै आएको छ र यसको बारेमा म अलिक बढी लागिरहेको छु अहिले यतिखेर। यो लकडाउनले नुवाकोटमा कृषकहरू अलि बढी मर्कामा परेका छन्, कृषिमुखी केही योजनाहरू ल्याउन सकिन्छ? तपाईँले ठिकै भन्नुभयो, यो लकडाउनले कृषकहरू अलिक बढी मर्कामा परेका छन्। उत्पादन भएको आलु लगायतका कृषि उपजहरूले अब बजार प्राप्त गर्न सकिरहेको छैन भन्ने छ। अनि त्यसबाहेक कुखुरा व्यवसायहरूले हुर्केका कुखुराहरू पनि बजारमा ल्याउन पाइरहेका छैनन्, बिक्री वितरण गर्न पाइरहेका छैनन् भन्ने कुरा पनि छ। कुखुराको लागि आवश्यक दाना भने जसरी चाहिँ भने जति उपलब्ध गराउन सकेन भन्ने खालको कुराहरू पनि आइरहेको छ। उतातिर अब धमाधम चाहिँ अब खेतीको सिजन भयो, अब यो मल उपलब्ध गराउने कुरामा पनि चाहिँ समस्या आयो भन्ने कुरा छ। त्यो भएको कारणले गर्दाखेरि अब यी कुराहरू चाहिँ अब खास गरिकन यसलाई बजारमा ल्याउने कुरो र बजारबाट लाने कुरालाई अब राज्यले पनि अलिकति सहजता प्रदान गर्ने भन्ने कुरा छ। यो चाहिँ सकभर समस्यामा पर्न नदिने भन्ने नै कुरो छ। त्यसको लागि अहिले ठोस रूपमा चाहिँ फेरि यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भनेर चाहिँ आएको छैन। सुरुको दिनमा चाहिँ दाना उपलब्ध गराउन सकेन के भन्ने खालको समस्याहरू आइरहेको थियो। अहिले खासै त्यस्तो समस्या चाहिँ आएको छैन। तर पनि फेरि मलाई के लाग्छ भने यदि त्यस्तो खालको समस्या भइरहेको छ भने सम्बन्धित चाहिँ अब क्षेत्रका व्यवसायीहरूले हामीलाई पनि बेलैमा चाहिँ अब सूचना गर्नु पर्यो र पहलको लागि आवश्यक सल्लाह पनि दिनु पर्यो, सुझाव पनि दिनु पर्यो। र म चाहिँ जिल्ला स्थित विभिन्न चाहिँ अब सरकारवाला चाहिँ अब कार्यालय र सङ्घ संस्थाहरूदेखि लिएर प्रदेश मन्त्रालय हुन्छ या सङ्घीय मन्त्रालय हुन्छ, जुन मन्त्रालयमा या जुन निकायमा जुन संस्थामा चाहिँ मेरो तर्फबाट चाहिँ पहल गर्नुपर्ने हो, आवश्यक पहल र सहजीकरण गर्नको लागि चाहिँ म आफू चाहिँ तयार रहेको कुरो म सहज जानकारी दिन चाहन्छु। अब यो योजनाहरूको बारेमा चाहिँ के भन्न सकिन्छ भने अहिले योजना ठ्याक्कै अब मान्छेले चाहिँ अब
कल्पना गर्न थालेका छन्। विदेशमा बस्नेहरू पनि अब धेरै टिक्न सक्दैनन्। अहिले यो अब अन्तर्राष्ट्रिय उडान बन्द भएको कारणले गर्दाखेरि मात्रै हो, नत्र चाहिँ अब धेरै चाहिँ विदेशमा चाहिँ रोजगारमा जानेहरूको संख्या चाहिँ नेपालमा फर्किनेछन्। ती फर्केका चाहिँ अब जनशक्ति पनि सहरमा भन्दा पनि गाउँमै केन्द्रित हुनेछन् भन्ने कुरा छ। अहिले सहरमा भएकोहरू पनि गाउँमै गएर चाहिँ बसिरहेका छन्, खेतीमा चाहिँ सहयोग गरिरहेका छन्, खेतीमा चाहिँ अब लागिरहेका छन्। अब उहाँहरू समेतको चाहिँ अब हिसाबले हेर्दाखेरि चाहिँ अब आगामी दिनमा चाहिँ नेपाल सरकारको, चाहे त्यो संघीय सरकार होस् चाहे चाहिँ अब प्रादेशिक सरकार होस्, सबै तहका चाहिँ सरकारहरूले कृषि क्षेत्रको अलि दीर्घकालीन खालको योजनाहरू ल्याउन चाहिँ लागि पर्नुपर्ने देखिन्छ। यो सँगसँगै मैले जोड्न चाहे विदेशबाट अझै पनि आउँदै हुनुहुन्छ, झन्डै 500 को हाराहारीमा चाहिँ अहिले आएर नै नुवाकोट बसिसक्नु भएको छ। काठमाडौँ लगायतका ठुला सहरमा हुने पनि गाउँ फर्किराख्नु भएको छ। कृषि सँगसँगै अन्य कुनै उद्योगहरू, साना उद्योगहरू सञ्चालन गर्न सक्ने अवस्था बन्न सक्ला अब दीर्घकालीन रूपमा चाहिँ नागरिकहरूलाई गाउँमा नै रहन सक्ने व्यवस्था गर्नको लागि? सरकारले त्यसबारेमा सोचिराखेको छ। नेपालको अब अहिले हाम्रो कृषि तथा पशुपन्छी मन्त्रालयले पनि यो बारेमा एउटा खालको प्रक्षेपण तयार गरेका छ कि अब भविष्यमा नेपालमा चाहिँ भोकमरीको समस्या पनि आउन सक्छ सम्मको चाहिँ अब प्रक्षेपण अब हाम्रो अहिलेको कृषि तथा पशुपन्छी मन्त्रीज्यूले अब गरि नै सक्नु भएको छ। त्यो हिसाबले अब अहिले चाहिँ कृषि क्षेत्रलाई फोकस गरेर कृषिलाई नै चाहिँ अब प्राथमिकतामा राखेर चाहिँ सबै खालका योजनाहरू केन्द्रित गर्नुपर्ने देखिन्छ। कृषि क्षेत्रलाई कसरी चाहिँ अब आधुनिकीकरण गर्ने, कसरी व्यावसायिक उत्पादनमा चाहिँ कृषकहरूलाई प्रेरित गर्ने, कृषकहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारको पहुँचमा कसरी सहज ढङ्गले चाहिँ पुर्याउने र चाहिँ अहिले यो उत्पादक र उपभोक्ताहरूको बीचमा जुन खालको चाहिँ अब दरार चाहिँ पैदा भइरहेको छ त्यसको अन्त्य गर्नको निमित्त यो बीचको बिजौलिया झरको यो हरकतलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्नेदेखि लिएर खास गरिकन उत्पादनलाई बढाउने र उत्पादनमा चाहिँ अब राज्यको तर्फबाट पनि बिउ औजार उपलब्ध गराउनेदेखि लिएर कृषकहरूको उत्पादित वस्तुको उत्पादन लागतको आधारमा बजारको मूल्य निर्धारण गरेर बजारमै सहज चाहिँ अब पुर्याउन सक्ने खालको स्थिति चाहिँ पैदा गराउनु पर्ने देखिन्छ। यदि त्यो हुँदैन भने राज्यले न्यूनतम मूल्य कृषकहरूको चाहिँ उपजको चाहिँ अब निर्धारण गरेर राज्यले नै चाहिँ खरिद गरेर कृषि क्षेत्रमा लाग्ने कृषकहरूलाई प्रोत्साहित गर्नुपर्ने खालको स्थिति देखिया छ। त्यसो भएको कारणले गर्दाखेरि यो मैले भन्नुपर्दाखेरि चाहिँ यो कृषकहरूको दीर्घकालीन खालको योजना बनाउनु पर्ने आवश्यकता महसुस भएको छ। साना उद्योग धन्दाहरूको विषयमा नि कृषि आफैमा एउटा खालको चाहिँ अब उद्योगको चाहिँ आधार हो है। कृषिलाई हामीले जति चाहिँ अब त्यसलाई व्यवसायीकरण गर्न सकिन्छ त्यति नै चाहिँ हामीले अब उद्योगको आधार तयार गर्न सक्ने कुरा हो। सानो मात्रै किन, हामीले कृषि पैदावारलाई बढाउन सक्यौँ भने त्यो साना हुँदै त्यो ठुलो खालको चाहिँ उद्योगहरू पनि चाहिँ अब उद्योगहरूको पनि आवश्यकता चाहिँ अब महसुस गर्छ। त्यो भएको कारणले गर्दाखेरि साना उद्योगहरू, खास सानो उद्योगहरू पनि कृषि पैदावारमा आधारित खास गरिकन अब हाम्रो नुवाकोटमा के उत्पादन हुन्छ भएको उत्पादनहरूलाई फेरि उद्योगमा चाहिँ बदल्ने हिसाबले साना ठुला सबै खालका योजनाहरूको बारेमा हामीले सोच्नुपर्छ। यदि त्यसरी नसोच्ने हो भने विदेशबाट आएका सहरबाट चाहिँ गाउँ फर्केका यो जनशक्तिलाई हामीले खपत गर्न नसक्ने कुरो मात्रै होइन, उहाँहरूको चाहिँ अब यो दैनिकी फेरि चलाउनको लागि पनि चाहिँ अब समस्या पर्छ। त्यस कारणले कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र चाहिँ उत्पादनमा वृद्धि गर्नको साथसाथै साना र चाहिँ मझौला एवं ठुला उद्योगहरूको बारेमा पनि योजना बनाउनु पर्ने देखिन्छ। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामी नुवाकोटबाट निर्वाचित संघीय सांसद एवं नेकपा बागमती प्रदेशका सह इन्चार्ज हित बहादुर तामाङसँग कुराकानी गरिरहेका छौं। तपाईं यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा FM रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धोएर आउनुस् है। म एकैछिनमा कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा FM स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट FM 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण
संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7 वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं कुराकानी गर्नतर्फ। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामीसँग नुवाकोटबाट निर्वाचित संघीय सांसद एवं नेकपा बागमती प्रदेशका सह इन्चार्ज हितबहादुर तामाङ टेलिफोन लाइनमा हुनुहुन्छ। हात धुनको लागि लिएको विश्रामपछि फेरि पनि म कुराकानीलाई निरन्तरता दिँदैछु। लकडाउन अन्त्य हुने बित्तिकै जनजीवन सहज बन्न थाल्ला त के कुरालाई दीर्घकालीन असर पर्ने देख्नुहुन्छ? यो लकडाउन अब अन्त्य हुन बित्तिकै जनजीवन सहज नहुन सक्छ। अब अहिले एउटा खालको चाहिँ मान्छे कुण्ठित भएर बसिरहेका छन्। हिजोसम्म चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ अब हिँडेका मान्छेहरू र आफ्नो व्यक्तिगत जीवनमा रमाएर हिँडेका मान्छेहरू अहिले एउटा कैदीको चाहिँ कुण्ठित जीवन चाहिँ बिताउन बाध्य भइरहेका छन्। र यसबाट चाहिँ अब यो अन्त्य गर्न बित्तिकै मान्छेमा फेरि एउटा खालको फ्लो भनौँ न, एउटा मान्छेमा एउटा खालको चाहिँ फ्लो चाहिँ अब देखा पर्ने देखिन्छ र त्यो बेलामा कुण्ठित भएर बसिरहेको स्थितिबाट हेर्दाखेरि सहज त अब केही न केही महसुस गर्ला। तर त्यसपछि फेरि हिजोको जस्तै उत्पादनको क्षेत्रमा को कुरा होस्, जीविकालाई चाहिँ अब नियमित गराउने कुरामा होस्, केही दिन चाहिँ अब समस्या पैदा हुन सक्छ। दीर्घकालीन असर चाहिँ के कुरामा पर्न सक्ला? जनजीवन मात्रै प्रभावित होला कि अन्य कुराहरू पनि जोडिन्छ यसमा? दीर्घकालीन रूपमा चाहिँ अब बालबच्चाहरूको चाहिँ पठन पाठनको कुराहरूमा चाहिँ अब अलिक दीर्घकालीन खालको चाहिँ समस्या पर्ने देखिन्छ। मान्छेको चाहिँ अब सांस्कृतिक आचरणहरूमा पनि केही चाहिँ अब समस्या पर्ने देखिन्छ र त्यसले चाहिँ अब फेरि नकारात्मकबाट चाहिँ फेरि सकारात्मक खालको स्थिति पनि पैदा गर्न सक्छ। जस्तो कि अब अहिले चाहिँ सामान्य विवाह, वर्तमान व्यवहार चाहिँ अब अन्य कामहरूमा पनि जुन खालको चाहिँ धेरैभन्दा धेरै मान्छे जमघट हुने, धेरैभन्दा धेरै चाहिँ खर्च हुने खालको स्थिति भइरहेको थियो, त्यसको चाहिँ अन्त्य भएर अलि सरल र अलि चाहिँ अब तन्दुरुस्ती खालको एउटा चाहिँ अब जीवनयापनको एउटा संस्कृतिको सुरुवात पनि हुन सक्छ। यसले हामीले नकारात्मक मात्र हिसाबले मात्रै सोच्नु हुँदैन। र त्यसबाहेक सहर र गाउँको बीचमा अहिलेसम्म चाहिँ जुन खालको चाहिँ अब दरार थियो नि, अब यो सहर र गाउँको दरारको चाहिँ फेरि अब अलि अन्त्य हुन सक्छ। किन मान्छेलाई अहिले यतिखेर चाहिँ के सबैले के महसुस भएको छ भने हामी सहरमा गएर राम्रो नहुने रहेछ, हाम्रो जीवनको चाहिँ अब मूल आधार भनेको गाउँ नै रहेछ, कृषि नै रहेछ भन्ने खालको चाहिँ मान्छेको चाहिँ अब एउटा सकारात्मक खालको पनि भन्नुपर्छ यसलाई। त्यस्तो खालको सोचाइको पनि चाहिँ विकास भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यसले दीर्घकालीन रूपमा गाउँ र सहरको दरार अलि न्यूनीकरण हुने खालको चाहिँ अब प्रभाव देखिन सक्छ। एउटा कुरो चाहिँ यो अघि भर्खरै तपाईँले भन्नुभयो दैनिक जनजीवनदेखि शिक्षा अथवा चाहिँ आधारभूत धेरै कुराहरूमा चाहिँ प्रभाव पर्न सक्छ भनेर। यी समस्याहरू आउँदाखेरिमा यसको समाधानका लागि नुवाकोटका नागरिकहरूको हितमा तपाईँको पहल कदमी के रहन सक्छ, के रहन्छ? अब त्यत्तिकै अनुमानको भरमा भन्ने कुरा र भरे चाहिँ अब विकसित हुँदै जाने घटनाक्रमलाई पनि आधार बनाएर योजना बनाउने कुरो फरक हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब पहिलो कुरो त यो अब विश्वव्यापी रूप समुदायलाई नै चुनौती दिएर यो पैदा भइरहेको चाहिँ यो कोरोना भाइरसको प्रकोपको चाहिँ अन्त्य हुनु पर्यो र जनजीवनले एउटा खालको स्थायित्व ग्रहण गर्नु पर्यो। स्थायित्व ग्रहण गरिसकेपछि त्यसको आधारमा हामीले आर्थिक खालको, सांस्कृतिक खालको, भौतिक पूर्वाधार निर्माणको चाहिँ अब कुराहरू भयो, अरू सांस्कृतिक चाहिँ अब पात्रपक्षको कुराहरू भयो। यी सबैको बारेमा जनजीवनले अलिकति चाहिँ स्थायित्व ग्रहण गर्दै गइसकेपछि त्यसको आधारमा हामीले राष्ट्रिय स्तरमा पनि सोच्नेछौँ र क्षेत्रीय हिसाबले खास गरी प्रादेशिक यो प्रदेश सरकारले पनि त्यही ढङ्गले सोच्नेछ र हामीले जिल्लामा पनि भोलि चाहिँ अब विकसित हुँदै जाने घटनाक्रमको आधारमा चाहिँ अब आवश्यकता महसुस गरेका कुराहरू सबैमा मेरो आफ्नो चाहिँ नेतृत्वदायी भूमिका रहने कुरामा चाहिँ म भन्न सक्छु। तर अहिले नै यही भनेर चाहिँ अब ठोस गर्ने बेला चाहिँ अलिक भएको छैन। विकासका कामहरू निकै पछाडि धकेलिने सम्भावना छ कि यो विषम परिस्थितिको अन्त्य हुँदै गर्दा विकास निर्माणले पनि गति लिन थाल्छ होला? विकास निर्माणमा त अब यो धक्का परि नै सक्यो। किनभने अब यो मौसमको हिसाबले पनि अहिले जति काम गरिसक्नु पर्ने थियो त्यति काम हुन नसक्ने स्थिति ठ्याक्कै देखिनै परिसक्यो। तैपनि फेरि अहिले चाहिँ अब अलि राष्ट्रिय हिसाबले, क्षेत्रीय हिसाबले र चाहिँ स्थानीय हिसाबले बढी प्राथमिकतामा राख्नुपर्ने भौतिक पूर्वाधार निर्माणका कामहरू
अगाडि बढाउने भनेर सोचिया छ र त्यो हिसाबले अहिले अब तपाईँलाई म जानकारी दिन्छु। हिजोदेखि यो टोखा गुर्जे भन्ज्याङ छरे हुँदै त्रिशुली जाने बाटोको यो अहिले काठमाडौँ जिल्लाको भूगोलमा रहेको चाहिँ यो झोर र चाहिँ गुर्जे भन्ज्याङको खण्डमा चाहिँ अहिले काम सुरु हुन थाल्यो। के लागिरहेको छ भने हामीलाई चाहिँ यो मध्य पहाडी क्षेत्रको काम पनि चाहिँ अब सुरु गर्नुपर्छ भन्ने लागिरहेको छ र अस्ति मात्रै चाहिँ अब यो छरेदेखि ढिकुरेसम्मको सडक कालोपत्रे गर्ने प्रक्रियाको चाहिँ अगाडि बढ्या थियो। तर त्यही क्रममा चाहिँ अब यो लकडाउन सुरु भइसकेपछि त्यहाँका चाहिँ मजदुरहरू छिन्न भिन्न भएका छन्। इक्विपमेन्टहरू पनि चाहिँ अब जताभावी ठाउँमा चाहिँ अब छरेर रहेको स्थिति छ। त्यसलाई सञ्चालन गर्ने अब अपरेटरहरू कहाँ कहाँ छन् अलि थाहा भएको छैन। त्यसले गर्दाखेरि यो पछि त परि नै सक्यो। तै पनि अब सकभर बाहिरको चाहिँ मान्छेसँग घुलमिल नगरिकन पनि आफ्नै चाहिँ थाई खालको कामदारहरूको चाहिँ आयोजनाहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ माथिबाट पनि नीति बनाएको छ र त्यही अनुसार जिल्लालाई गृह मन्त्रालयबाट खास गरिकन सुरक्षा निकाय उता चाहिँ अब जिल्ला प्रशासन कार्यालयलाई चाहिँ निर्देशन पनि दिइसकेको छ। यो एउटा प्रसङ्ग मात्रै कुरा गरेको। त्यसबाहेक चाहिँ अब यो छरे टोखाको चाहिँ अब सुरुङ मार्गको कामलाई अगाडि बढाउनको निमित्त पनि अब बाटो खुला गर्ने चाहिँ भनिया छ। त्यसो हुँदाहुँदै पनि मैले अघि नै भनिसकेँ यो विकास निर्माणको काम पछि त परि नै हाल्यो। किनभने अब अहिलेसम्म चाहिँ कसैले पनि परिकल्पना नगरेको यो अन्तर्राष्ट्रिय विपद यसलाई सामना गर्नको निमित्त अब धेरै बजेट चाहिँ कटौती भएर त्यति जाने देखिन्छ। त्यसो भइसकेपछि अब हिजो सोचेको कयौं योजनाहरू फेरबदल हुने देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो विकास निर्माणको काम चाहिँ केही वर्षभित्रै हामीले जुन खालको लक्ष्य चाहिँ अब निर्धारण गर्न खोजिरहेका थियौँ या निर्धारण गरेका छौँ त्यो नभइकन अब त्यसमा केही फेरबदल गरेर नयाँ ढङ्गले बढाउनु पर्ने खालको स्थिति सिर्जना भएको। अन्त्यमा केही भन्नुहुन्छ? लकडाउन जसलाई चाहिँ अब नेपालीमा बन्दाबन्दी भनेर भनिन्छ यो प्रभावकारी ढङ्गले नै कार्यान्वयन भइरहेको छ र त्यसलाई कार्यान्वयन गर्न सफल बनाउन आम नागरिक समाजबाट पनि मूलत अब सहयोग नै प्राप्त भएको छ। केही चाहिँ अब व्यवस्थित गर्नुपर्ने कुराहरू खास गरिकन यो अनौपचारिक क्षेत्रका अथवा असङ्गठित क्षेत्रका चाहिँ मजदुर अब ज्यालादारी असहाय समुदायका चाहिँ खास गरिकन वृद्ध बालबच्चा अपाङ्ग सुत्केरी जस्ता चाहिँ समुदाय जो चाहिँ अब समाजका चाहिँ अब सीमान्तकृत चाहिँ अब वर्गाउने पर्दछन्। त्यस्ता खालका मान्छेहरूको जीवन चाहिँ अब अहिले कष्टकर हुँदै गएको छ। त्यसको लागि राज्यले चाहिँ अब यो एउटा निश्चित मापदण्ड निर्धारण गरेर त्यसलाई चाहिँ अब सहज बनाउनको निमित्त राहतको प्याकेज घोषणा गरेको छ। त्यो राहतको प्याकेज सही र चाहिँ वैज्ञानिक ढङ्गले वितरण गर्नको निमित्त म स्थानीय राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई जनप्रतिनिधिहरूलाई र चाहिँ अन्य अधिकारीहरूलाई पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै अब जनसमुदायलाई पनि फेरि म के भन्न चाहन्छु भने लक्षित समुदायमा केन्द्रित हुने गरी वितरण गर्ने कुरामा चाहिँ जनसमुदायले पनि चाहिँ अब सहयोग गर्नुपर्ने देखिन्छ। कसले पाउनुपर्ने हो कसले पाउनुपर्ने होइन भन्ने कुरामा अलिकति चाहिँ त्यहाँ दुविधा पैदा हुने त्यसमा पनि चाहिँ अब राजनीतिक दलका मान्छेहरूलाई निर्णय गर्न चाहिँ अलिक असहज खालको चाहिँ स्थिति पैदा हुने जसले गर्दाखेरि अब पाउनुपर्ने मान्छेहरूले बेलामा पाउन नसक्ने खालको स्थिति पैदा भइरहेको छ। त्यसमा पनि जनसमुदायले पनि चाहिँ अब अलिक विवेक प्रयोग गरेर पाउनुपर्ने कसले हो कसले होइन भन्ने कुरामा सकभर अरूलाई चाहिँ अब बोल्न बाध्य नहुने गरी आफैले चाहिँ त्यो अलिक वातावरणलाई चाहिँ सहज बनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ गाउँमा चाहिँ अब एउटा खालको विभिन्न योजनाहरू कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ। कोही उपभोक्ता समिति मार्फत अगाडि बढिरहेको छ, कोही चाहिँ अब टेन्डर प्रक्रियामा चाहिँ प्रवेश गरेर सम्झौता पनि भएर सबै प्रक्रिया टुङ्ग्याएर पनि चाहिँ काम गर्ने बेला तयारी भइरहेको नै थियो। त्यो पनि चाहिँ अब अहिले बिथोलिएको छ। त्यसलाई पनि चाहिँ अब सम्बन्धित गाउँपालिका र जिल्ला प्रशासन कार्यालयले पनि त्यसलाई अलि सही र चाहिँ वैज्ञानिक ढङ्गले विश्लेषण गरेर मानव दूरीलाई कायम राख्ने अहिले चाहिँ अब यो लकडाउनको क्रममा राज्यले घोषणा गरेको मानव दूरी चाहिँ एउटा मानवबाट अर्को मानवको बीचमा चाहिँ सकभर चाहिँ सिधै चाहिँ अब नजोडिने तरिकाले पासको व्यवस्था गरेर जस्तो मैले भन्न खोजेको के भने सम्बन्धित क्षेत्रमा सीमित रहने खालको चाहिँ यो यातायातको चाहिँ पासहरू चाहिँ उपलब्ध गराएर काम अगाडि बढाउनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। एउटा कुरो। अर्को कुरा चाहिँ फेरि के हो भने खास गरिकन यो सहरमा बस्ने हाम्रा चाहिँ यो मजदुर ज्यालादारीमा चाहिँ आधारित चाहिँ अब जनसमुदायको जीवन अलि कष्टकर भएको छ र उहाँहरूले पनि यो कुरालाई चाहिँ फेरि यो राज्यको कुनै रहरले भन्दा पनि यो बाध्यताले यस्तो खालको स्थिति पैदा भएको छ। यसलाई हामी सबैले अलि सहज ढङ्गले
हैन। मानसिक रूपबाट हामीले चाहिँ यसलाई चाहिँ अलि सहजीकरण गर्न बित्तिकै भौतिक रूपले जतिसुकै कठिन कुराहरू पनि फेरि त्यसलाई चाहिँ पचाउन सकिन्छ के। त्यस कारणले त्यसलाई चाहिँ अब हामीले अलिक बढी चाहिँ अब आतंकित नभइकन अलिक बढी असहज खालको चाहिँ अब महसुस नगरिकन अलि त्यसलाई सहज ढङ्गले सोच्ने खालको गर्नु पर्यो र चाहिँ अब आफ्नो भइपरि आएका समस्याहरू हल गर्नको निमित्त आफू पनि चाहिँ अब लागि पर्नु पर्यो। यसो भयो भने अहिलेको चाहिँ यो समग्र स्थितिलाई सामना गर्न सकिन्छ र यो असहज स्थितिको बीचमा पनि बावजुद पनि केही चाहिँ गर्न सक्ने विकास निर्माणको कामहरू पनि अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ लाग्छ। यिनै कुराहरू म तपाईँको चाहिँ मिडिया मार्फत राख्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट निर्वाचित संघीय सांसद एवं नेकपा बागमती प्रदेशका सह इन्चार्ज हितबहादुर तामाङ। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठुलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार। नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।